संपूर्ण वा ओम परम सत्तालाई नमन गर्दै एकस्थले नमन गर्दै यहाँ संपूर्ण उपस्थितलाई ओमको नमन गर्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुपे नमः। विश्वविख्यात स्वामीजी महाराज तथा आचार्य श्रीमान समितमा कोटि कोटि ओमको नमन। उहाँको सुस्पो उपस्थित गर्नुभति गर्दै आज यस योग चौतारी द्वारा संचालित प्राटकालीनमा सम्पूर्ण उपस्थितलाई ओमको नमन छ। यहाँलाई स्वागत पनि गर्न चाहन्छु। आज यस योग चौतारीद्वारा पटनजी योग समितिद्वारा सञ्चालित योग चौतारीको 531 औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। ओमको नमन गर्छु। ओम स्वामीजी महाराज राजमाजीलाई कोटि कोटि नमन। उहाँको सदिच्छा व्यक्ति व्यक्तिसँग योग पुर्याउने हरेक व्यक्तिलाई योगी बनाएर स्वस्थ जीवन बनाएर देशलाई नै योगमय बनाउने जुन विश्वलाई नै योगमय बनाउनेमा स्वामीजीको पथलाई हामी अङ्गीकार गर्दै अगाडि बढ्दैछौँ। आज हामी विशेष गरी आजका प्रमुख अतिथि पनि आइसक्नु भएको छ। त्यस्तै गरी हाम्रा प्रमुख प्रशिक्षक र सम्पूर्ण व्यवस्थापक सम्पूर्ण टिमहरू तयार भएको अवस्था छ। हामी सम्पूर्ण जुन यो योग चौतारीलाई हेरिरहनु भएका यो जुमबाट मार्फत हेरिरहनु भएका सम्पूर्ण यो लाइभमा युट्युबमा यो लाइभमा र यो टिभी च्यानलबाट प्रसारित यस कार्यक्रममा हेरिरहनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्व योग अनुरागीहरूलाई म कैलाश प्रधानको तर्फबाट काठमाडौँ महानगरको तर्फबाट र पटनजय योग तर्फबाट सम्पूर्ण पटन योग चौतारीको तर्फबाट यहाँहरूलाई कोटि कोटि ओमको नमन छ, वन्दन छ। ढिला नभइकन आज हाम्रा प्रमुख अतिथि आइसक्नु भएको छ। त्यसले आजको प्रमुख अतिथि सत्य साई केन्द्र संगठन तौलिया संगठनका पूर्व अध्यक्ष साईराम सविता श्रेष्ठजी आइसक्नु छ, उहाँलाई स्वागत छ। त्यस्तै गरी यस आजको मुख्य प्रशिक्षक हाम्रा श्याम सुन्दर महर्जनजीलाई पनि स्वागत छ। उहाँ गोडारी नगरको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। त्यस्तै गरी यस योग चौतारीका प्रणयदाता हाम्रा केन्द्रीय सदस्य लवराज भट्टजीलाई कोटि कोटि ओमको नमन छ। त्यसै गरी केन्द्रदेखि साधना केन्द्रसम्मका सम्पूर्ण आदरणीय व्यक्तित्व गुरुहरूमा ओमको नमन छ। त्यस्तै गरी यस भर्चुअल मार्फत हेरिरहनु जुममा हेरिरहनु भएका सम्पूर्ण योग अनुरागी र सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नुभएका योग अनुरागीहरूलाई र सम्पूर्ण यस पटनजय समिति
का सम्पूर्ण टिम, सम्पूर्ण गुरुहरू, सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण साधक साधिकाहरूलाई पनि ओमको नमन छ, यहाँलाई स्वागत छ। आजको यस गरिमामय युगको कार्यक्रममा लाई अझ सभ्य भव्य भएर उद्घाटन गरिदिनुहुन हाम्रा प्रमुख अतिथि सविता श्रेष्ठजी र हाम्रा आदरणीय व्यवस्थापकका हाम्रो यस 100 तारिकका एउटा आदरणीय व्यक्तित्व अभिभावक हाम्रो केशवराज मैनाजीलाई पनि यो दीप प्रज्वलन गरी यसलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ॐ भूर्भुवस्सः ॐ भूर्भुवस्सः प्रमुख अतिथि र हाम्रा अभिभावक यसलाई भव्य बनाइदिनु भने उहाँलाई यहाँ दुवैजनालाई कोटि कोटि नमन गर्न चाहन्छु। अब विलम्ब नगरिकन हाम आजका प्रमुख प्रशिक्षक आदरणीय हाम्रो बुढारी नगरका उपाध्यक्ष श्याम सुन्दर महर्जनलाई अगाडि यो माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँले अगाडिको कार्यक्रम उहाँले गर्नुहुन्छ। यहाँहरू सबैलाई आनन्द साथ यो उहाँको कक्षा लिएर आनन्द लिनुहोस् भनेर यहाँहरूलाई अनुरोध गर्दै म यो माइक हस्तान्तरण हाम्रा श्याम सुन्दरजीलाई आजका प्रमुख प्रशिक्षकलाई दिन चाहन्छु। ओम ओम, धन्यवाद कैलाश प्रधानजी। आउनुहोस् अब गुरु वन्दना सुरु गरौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानानशलाकयो चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। स्वामीजी महाराज र आचार्य श्री महाराजको चरण कमलमा कोटि कोटि नमन गर्दै योग चौतारीद्वारा आयोजित यस अनलाइन योग कार्यक्रमका प्रमुख अतिथि सविता श्रेष्ठज्यू साथै योग चौतारीका प्रणेता लवराज भट्टज्यू र योग चौतारीका सम्पूर्ण पदाधिकारीज्यूहरू र योग गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्मा अरुलाई गोदावरी योग नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै ओमको नमन गर्न चाहन्छु सबैलाई। ओम। आउनुहोस् अब आजको योग सत्रलाई सुरु गरौँ। सबैजनाले धारकमललाई सिधा राखिदिनुहोस्, हातलाई ज्ञान मुद्रामा राखिदिनुहोस् र अब हामी गहिरो लामो सास तान्दै पवित्र ओमको 3 चोटि उच्चारण गर्दैछौँ। शुरू कर दिन। ओ तत्सविदुर्वरेण्यं
Vargo Devasya Dhimahi Diyo Yonah Prachodayat Om Trayambakam Yajamahe Sugandhin Pustivardhanam Urvarukamiva Vandanat Mrityur Mukshayama Amritat Om Sahana Bhavatu Sahanau Bhunaktu Sahaviryam Karuvavahai Tejasvina Vaditamastu Mavidvisavahai Om Asato Ma Satgamaya Tamasurma Jyotirgamaya Mrityurma Amritam Gamaya Om Sarve Bhavantu Sukhina Sarve Santu Niramaya Sarve Bhadrani Paschantu Ma Kasche Dukhvak Bhavet Om Santis Santis Santihi 21 शांत रहिदिनुस् र भर्खरै उच्चारण गरेको वैदिक मन्त्रको प्रभावलाई एकछिन निहाल्ने प्रयत्न गरिदिनुहोस् परमपिता प्रभु परमेश्वरलाई नमन गरिदिनुहोस् जो सर्वशक्तिमान हुनुहुन्छ सर्वव्यापी हुनुहुन्छ जो कालको पनि काल हुनुहुन्छ गुरुको पनि गुरु हुनुहुन्छ त्यस्ता परमपिता प्रभु परमेश्वरलाई एकछिन नमन गरिदिनुहोस् मनन गरिदिनुहोस् ध्यान गरिदिनुहोस् बिस्तारै अर्धनयनका साथ आँखाले नाकको टुप्पो हुँदै जमिनमा हेर्दै आँखालाई खोलिदिनुहोस् र अब आज अहिले हामी राष्ट्र वन्दनाको लागि सबैजना प्रकृति का कोटि कोटि संपदा को आचला मेहरू का राजपाले सुतंतारा आचला ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहु जाति भाषा धर्म संस्कृति छिशाला यो हातलाई कुमकुम सम्बन्धेर आउनुहोस् सकिन्छ भने उडाले प्रयास गरिदिनुहोस् ज्योति को पंख उजाले जय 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 नेपाल सुंदर शांत विशाल सुंदर शांत विशाल गाउँछ गीत नेपाली ज्योति को पंख उजाले गाउँछ गीत नेपाली ज्योति को पंख उजाले जय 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 नेपाल सुंदर शांत विशाल
Thank you.
विपरीत पनि गोल गोल पाँच चार तीन दुई एक विश्राम तल जोड्नुहोस् हातलाई घोडामा माथि राख्नुहोस् पहिला सिधा सिधा कम्मर सिधा होस् अगाडि पछाडि एक दुई तिन चार पाँच गोल गोलो पनि एक दुई तिन अगाडि हेर्नुहोस् चार पाँच विपरीत पाँच चार तिन दुई एक खुट्टालाई फटाउनुहोस् गोल गोल अगाडि हेर्दै एक दुई तिन चार पाँच विपरीत पाँच चार तिन दुई एक विश्राम लामो लामो सास तान्नुहोस् मात्र श्वास तान्दै पुरा तान्नुहोस् पुरा कुकुच्चालाई उठाउनुहोस् पुरा तान्दै तान्दै हात पनि यतै साइडमा एकछिन रोक्नुहोस् कुकुच्चालाई तन्काउनुहोस् हिपलाई तन्काउनुहोस् मलदलभित्र पेटभित्र हात अझै माथि एकछिन रोक्नुहोस् पाँच चार तिन दुई एक विस्तार उठ्दै तारासन पनि एकचोटि स्वास्थ्यान्दै हातलाई लक गर्नुहोस् आउनु स्वास्थ्यान्दै पुरा माथि तन्काउनुहोस् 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 पुरा तन्काउनुहोस् है अझ तन्काउनुहोस् ह मलदारभित्र पेटभित्र एकछिन रोक्नुहोस् पाँच चार तिन अब अर्ध चन्द्रासन पनि हातलाई त्यही राख्नुहोस् एकछिन माथि तन्काउनुहोस् हात अब स्वास्थ्य आन्दै दायाँतिर खुट्टा चाहिँ जमिनमै हो स्वास्थ्य आन्दै दायाँ जानुहोस् हजुर दायाँ दायाँ खुट्टा जोड्नुहोस् विश्राम बायाँ स्वास्थ्य आन्दै अर्ध चन्द्रासन कम्मरको बोसो घटाउने विश्राम अन्तिम चोटि रोकेर गर्छौँ है स्वास्थ्य आउनुहोस् जानुहोस् अलि एकछिन रोक्नुहोस् है हजुर पाँच चार तिन दुई एक विश्राम आउनुहोस् अपोजिट साइड स्वास्थ्य आउँदै जानुहोस् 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 अब रोक्नुहोस् हात पुरा सिधा पाँच चार तिन दुई एक विश्राम स्वास्थ्य आन्दै दायाँ सिधा झुक्नुहोस् है अगाडि नआउनुहोस् सिधा झुक्नुहोस् जति सकिन्छ बरु सिधा यसरी अगाडि नआउनु होला यसरी गर्नु होला आफ्नो हेर्नुहोस् जिउलाई सिधा छ कि छैन एउटै लाइनमा हुनुपर्छ विश्राम पुरा एकचोटि स्वास्थ्य आन्दै बायाँ सिधा हुनुपर्छ है हजुर सिधा सिधा अगाडि हेर्नुहोस् विश्राम हजुर अन्तिम चोटि स्वास्थ्य आन्दै एकछिन रोक्नुपर्छ है हजुर अब पाँच एकछिन रोक्नुहोस् चार तिन दुई एक विश्राम आउनुहोस् अर्को साइडमा स्वास्थ्य आन्दै अर्को साइड अगाडि नझुक्नु होला अरूलाई देखाउने होइन आफ्नो प्रभावलाई निहाल्नुहोस् पाँच चार तिन दुई एक विश्राम हात पनि बिस्तारै ल्याउनु होला विश्राम आउनुहोस् कति चक्रासन गर्दैछौँ हात सिधा अगाडि अलिकति फटाउनुहोस् स्वास्थ्य आन्दै दायाँ विश्राम
स्वस्थान दे बाया अंतिम चुति दाया एक सौ पांच सात तीन दो एक विश्राम अर्को साइड पनि स्वस्थान दे एक सौ रोक्छ पांच सात तीन दो एक विश्राम पल्लम सस्तानुस अब एक चोटि हामी पार्श्व उत्तानासन भन्ने गर्छौँ हामी सूर्य नमस्कार गर्दा अगाडि अगाडि मात्र झुक्छौँ अगाडि आउनुहोस् यसरी म्याटको अगाडि आउनु होला यसरी त्यसपछि यो बायाँ खुट्टालाई पछाडि लानुहोस् यसरी अगाडिको खुट्टा 90 डिग्री होस् यो स्लाइडली घुमेको होस् यो हिपलाई यसरी गर्नु होला भारलाई निहाल्नुहोस् दुवै खुट्टामा आफ्नो भार परेको हुनुपर्छ भार निहाल्नुहोस् एकचोटि दुवै खुट्टामा छ श्वास तान्दै माथि माथि अब श्वास छोड्दै कम्मर दुखेकोहरूले चाहिँ थोरै माथि उठिनु न श्वास छोड्दै पुरा पुरा एकैचोटि मानिनुहोस् पुरा आउनुहोस् पुरा जमिनमा टेकाउनुहोस् सकिन्छ भने अब धुक्ने प्रयास गर्नुहोस् श्वास छोड्दै पुनः श्वास तान्दै दुवै हात माथि पार्श्व उत्तानासन छोड्दै तल हामी साइडबाट तन्काउँदैनौँ यो साइडको लागि एकदमै राम्रो छोड्दै पुनः श्वास तान्दै माथि श्वास छोड्दै हातलाई पछाडि त लक गर्नु होला छाती फुलाउनुहोस् हजुर कति फुलेको छ हेर्नुहोस् छाती यो श्वास तान्दै फेरि एकचोटि पछाडि अब श्वास छोड्दै आउनुहोस् हात पनि माथि माथि हात पनि माथि माथि ल्याउनुहोस् हजुर माथि माथि अब झोक्ने प्रयास पार्श्व उत्तानासन तान्दै माथि अन्तिम चुट्टी श्वास छोड्दै तल पुरा तल निहोस् हात पनि माथि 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 एकछिन रोप्नु पाँच चार तिन दुई एक अगाडि ल्याउनुहोस् अब अपोजिट साइडको खुट्टालाई पछाडि लानुहोस् अगाडिको 90 डिग्री ढाड सिधा श्वास तान्दै माथि श्वास छोड्दै पुरा निहोस् कम्मरमा चाहिँ निहुराउनुहोस् धारमा चाहिँ होइन पुरा तल आउनुहोस् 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 हातलाई दुवै तल वरिपरि श्वास छोड्दै ढोग्नुहोस् श्वास तान्दै माथि छोड्दै कुनै एकचोटि निहुनुहोस् कम्मर पुरा एकदम लम्बाइमा हुनुपर्छ कम्मर जति सकिन्छ लम्बाइमा हुनु पर्यो हाम्रो शरीरको आधार भनेको मेरुदण्ड लामो हुनु पर्यो जति सकिन्छ लामो बनाउनुहोस् पुनः श्वास तान्ने माथि हातलाई श्वास छोड्दै लक गर्नुहोस् छाती फुलाउनुहोस् हजुर श्वास तान्दा एकचोटि पछाडि आउनुहोस् अब श्वास छोड्दै तल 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 हात पनि माथि ढोक्ने प्रयास पुनः श्वास तान्दै माथि अन्तिम चोटि श्वास छोड्दै तल तल पुरा तन्काउनुहोस् पुरा रोक्नुहोस् एकछिन रोकिबस्नुहोस् हजुर पाँच चार तिन दुई एक श्वास तान्नुहोस् पार्श्व उत्तानासन हुनुहुन्छ साइडबाट तन्काउने प्रयास सूर्य नमस्कार गर्दा अगाडि अगाडि मात्र तन्किन्छ साइडमा तन्किँदैन त्यही भएर हामी आउनुहोस् अब हामी सूर्य नमस्कार गर्दैछौँ म्याटको अगाडि बिस्तारै गर्छौँ हामी आसन गर्छौँ व्यायाम होइन पुरा नमस्कार गर्दै नमस्कार गरिदिनुहोस् पूर्व दिशाबाट उदाइरहेको सूर्यको पहिलो न्यानो किरण आफ्नो शरीरमा परिरहेको अनि अनुभव गर्नुहोस् आफ्नो शरीर पुरा उज्यालो भइरहेको कल्पना गर्नुहोस् आफ्नो शरीरको भार कहाँ छ निहाल्नुहोस्
पूरा भार आफ्नो खुट्टामा परेको हुनुपर्छ। कम्मरमा पऱ्यो भने कम्मर दुख्छ, त्यो पनि निहाल्नुहोस्। भार पुरा शरीरको पैतालामा छ, पूर्ण अवस्थामा सुरु गर्दैछौँ। सूर्य नमस्कार। एक स्वस्थ पछाडि पहिला छाती हात अगाडि पछाडि लानुहोस्। जति जति पुरा तन्काउनुहोस्, एकैचोटि नानी उडिनुहोस्। हार्कमन दुखेकाले चाहिँ धेरै नानी उडिनुहोस्। छोड्दै धोग्ने प्रयास, स्वास्थ्य आउँदै बायाँ खुट्टा पछाडि, हात चाहिँ जमिनमै देखाइराख्नु होला। त्यो धेरै जसो हामी हातलाई निकाल्ने प्रयास गर्छौँ, हातमा निकाल्नु होला। छोड्दै पर्वतासन, पुरा पैताला टेकेको होस्, टाउको हातको वरिपरि होस्, तल निहुराउनुहोस्। बिस्तारै घुँडा छाती हात सिधै तल पुग्नु पर्यो। स्वस्थ पुरा माथि, हातलाई अलिकति दोबार्नुहोस्, पुरा तल होइन अलिकति दोबार्नुहोस्। छोड्दै पर्वतासन, सकिन्छ भने जमिन मन धुनुहोस्। बायाँ खुट्टा दुवै हातको वरिपरि, हात जमिनमै। गाह्रो छ भने खुट्टाले चाहिँ टेकाउन सकिन्छ, तर यो घोडा हाम्रो बुढी औँला भन्दा अगाडि आउनु हुँदैन भन्छन्। यसरी अगाडि आउँदा घोडामा दुख्ने समस्या हुन्छ, तर यो सकेसम्म यो घोडा हाम्रो बुढी औँला भन्दा अगाडि नआओस्। छोड्दै तल पेटलाई भित्र खिच्नु धोक्ने क्रिया, स्वास्थ्य आउँदै माथि नमस्कार गर्दै आउनुहोस्। एकचोटि एक स्वास्थ्य आउँदै पछाडि छोड्दै पुरा अगाडि छोड्दै पुरा तन्काउनुहोस्। पछाडि बायाँ त तल अलिकति आउनुहोस्, हिँडिनुहोस्। छोड्दै पर्वतासन, कुडा छाती चिउडो हात च्यापेकै अवस्थामा आफ्नो उसमा च्यापिराख्नुहोस्। त्यसरी नफर्काउनु होला, च्याप्नु होला। स्वास्थ्य माथि हातलाई अलिकति खुम्च्याउनु होला। हामी भुजङ्गासन गर्दैछौँ, अलिकति खुम्च्याउनुहोस्। हात सिधा भयो भने उर्ध्वसन हुन्छ। छोड्दै तल पर्वतासन, बायाँ खुट्टा सिधा अगाडि, पछाडिकोले टेकाउँदा हुन्छ। स्वास्थ्य माथि छोड्दै आउनुहोस्, धोक्नुहोस्। कम्मर एकदम लामो हुनुपर्छ, कम्मर लामो लामो धोक्नुहोस्। पछाडि बायाँ खुट्टा पर्वतासन, घुँडाले टेक्नुहोस्, छाती चिउडो टेक्नुहोस्। स्वास्थ्य आउँदै माथि, अब हातलाई अलिकति दोबार्नुहोस्, नअतारिनुहोस्, हातलाई अलिकति दोबार्नुहोस्। छोड्दै तल दोग्ने प्रयास, आउनुहोस् घुँडा अगाडि, पुरा सिधा माथि छोड्दै दोग्नुहोस्। पुरा तन्काउनुहोस्। छोड्दै भोग्नुहोस्, पाँच चार
पर्वत आसाम सकिन्छ भने रोक्नुहोस् एकछिन रोक्नुहोस् पाँच चार तिन दुई एक विश्राम कुरा साथी रोक्दाखेरि एकछिन रोक्छौँ पाँच चार तिन दुई सस्तान्ने माथि एकछिन रोक्छौँ पाँच चार पर्वतासानिस् आत्र टाउको सँगसँगै बराबर अनुस्पाक अगाडि पछाडि टेकाउनुहोस् माथि हेर्नुहोस् हात जमिनमै हो हातलाई नउठाउनुहोस् हात उठेको छ भने जमिनमै टेकाउने प्रयास गर्नुहोस् हजुर आउनुहोस् अगाडि समातेर भए पनि धोग्नुहोस् यसरी समात्नुहोस् यो कुहिनोलाई खुलाउनुहोस् अनि धोग्नुहोस् सामने माथि नमस्कार आठ नौ दस शरीरलाई निहाल्नुहोस् एकचोटि सूर्य नमस्कारको प्रभावलाई निहाल्नुहोस् हातलाई पछाडिबाट समात्नुहोस् छाती अलिकति खुलेको होस् टाउको अलिकति माथि पूर्ण व्यायाम सूर्य नमस्कार सबैजनालाई हामी बन्द गर्दैछौँ नसक्नेले पनि एक एकचोटि भए पनि गर्नुहोला एकछिन बस्नुहोस् हातलाई एकचोटि यसरी घुमाउनु होला अब हामी हातको व्यायाम गर्दैछौँ तर एकछिन घुमाउनुहोस् हात नदुखोस् भन्नको लागि दुवै साइडबाट पनि यसरी समातेर घुमाउनुहोस् एकचोटि झट्का पनि दिनुहोस् एकचोटि खुट्टालाई पनि हल्लाउनुहोस् यसरी हल्लाउनुहोस् आउनुहोस् है सबैजना एकचोटि भए पनि गर्छौँ हामी आउनुहोस् अब एकैचोटि हामी पर्वतासनमा बस्छौँ पर्वतासन काउन्ट हुँदैन तल आउनुहोस् ए
तीन तीन चोटी कर सकिन सकिन एकचोटी कर सके फिर हम जो पड़ी राो इसमें चार काउंट होता है जो एक दु फिर तल तीन चार एक दुई तीन चार नेक्स्ट एक दुई तीन पच्ची बिता सात स्थिर राख्नु जल्ले घुड़ा टिकाउनु होला खानेकुरा टिकाएर भए पनि गर्नुस् पछाडी अनुसुर गरो पाँच चोटी एक दुई तीन चार पाँच अब हामी हनुमान डायरेक्ट भाग लिया जान स्थान माथी तल ये स्थान माथी तल चंदी माथी तल चंदी माथी तल अब हम विस्तृत क करते पछाड़ी पर्वतासनम आखुत्ता पूरा सीधा उठाने पूरा सीधा उठा अगड़ी आ रहा एक रुकी रामदारी करने होने माथि आगे रुकी अब सजिलो गरी करने होने नरोक्ने एक चोटी करने एक करने सजिलो सजिलो अझ उफ्रेर गर्ने गरे हुन्छ नि झन् सजिलो उफ्रेर यसरी उफ्रेर सजिलो गर्नुपर्ने चाहिँ नउफ्रेकन एकछिन माथि नै रोकेर गर्ने कला चाहिँ गर्नुपर्छ हतार नगरिकन तल माथि नै राखिराख्ने गर्यो भने चाहिँ बढी पर्छ यसो भयो उचाल्ने यसलाई रोकिँदै बस्नु पऱ्यो यसरी एकछिन अनि मात्र तल फेरि माथि यहाँसम्म एउटा रोकिँदै बस्नु पऱ्यो अनि आउँदा तल सिख माथि झुकाउनुहोस् एक एक एकचोटि भानी गर्नुहोस् दुई एकदम राम्रो सबैले राम्रो तरिकाले गरिरहनु भएको छ हामी पार्छ गर्दैछौँ पछाडि यदाको त सिधा सिराको सिधा हुनु पऱ्यो यहाँ छुनु पाइएन यता नछुनुहोस् हिब्बा त हिब्बा तल छुनु भएन यस्तोमा यस्तोमा छुनु भएन नछिकन गर्नु पऱ्यो अब हम चक्रास्त इसी सीधा राख इसको दुवे हाथ को स्तरी इसी घुमा न सकने इस घुमा उन फिर आ रहा इसी राख फेरि घुमाउनुहोस् यस्तै राख्नुहोस् घुमाउनुहोस् यस्तै राख्नुहोस् घुमाउनुहोस् अब गर्दाखेरि चाहिँ त्यो अगाडि राख्नु पाइएन सुरु सुरुमा नजानुन्जेलसम्म अगाडि राखेर गर्ने अब घुमाउँदाखेरि चाहिँ अगाडि राख्नु पाइएन है दाजु यसरी एक अगाडि राख्नु पाइएन घुमाउनुहोस्
रकम पाइएन आउनुहोस् हाम्रो प्रकाशजीले राम्रो गरिरहनु भएको छ गुड एकदम राम्रो अब हामी खोला जल्ने गर्छौँ अहिले किन झन् गाह्रो छ पछाडि आउँछौँ स्वास्थ्य अब अगाडि अब सेन्न बिस्तारै गर्नु होला हुनसक्छ पछाडि नै लानुहोस् खुट्टालाई यो खुट्टाले अगाडि ल्याउनुहोस् हाम्रो कैलाश जी राम्ररी गरिरहनु भएको छ आउनु सेयर जान्नको लागि तयारी यसरी बस्नु होला सेयर जान्दालाई उफ्रिनुहोस् एकदम राम्रो भएको छ हाम्रो प्रकाश जी पछाडि चार एक दुई तिन चार एक दुई तिन चार गर्नु पुरा जिउ हल्लाउनु पर्दैन टाउको मात्र हल्लाउनुहोस् टाउको मात्र अब मिश्र धन्दा गर्दैछ सबैको तयार आउनुहोस् सबै जति तल जानुपर्छ छाती समेत पेट समेत पुरा तल पुरा एक लाइन हुनु पर्यो एक पुरा एक लाइन हुनु पर्यो दुई तिन एक दस जानुमाथि छाती तल लानुपर्छ गर्दाखेरि सबैको लागि उपयुक्त सबैले गर्न सकिन्छ म सकिँदैन होला भनेर बस्यो भने हाम्रो शरीर पनि त्यस्तै हुन्छ म गर्न सकिन्छ एकचोटि भए पनि गर्छु भन्ने प्रयास गर्दै जानु होला बिस्तारै सकिन्छ आउनुहोस् अब खुट्टाको व्यायाम गर अब अहिले तातेको छ एकचोटि लगाइदिनुहोस् कमर सिधा होस् बस्दाखेरि औँलालाई चलाइदिनुहोस् अहिले हामीले गरेको व्यायामले सूक्ष्म व्यायाम त आवश्यक छैन र पनि शरीरलाई तन्काउने खुम्च्याउने गर्दा हाम्रो चोटपटक कम लाग्छ बोलो बोलो एक दुई तिन चार गोल गोल पनि घुमाइदिनुहोस् उल्टोबाट पुरा छुने छुने जस्तो गरेर एक दुई तिन चार सबकी विश्वासन पनि गरौँ सबकी विश्वासन पुरै तल जानुहोस् है त पुरै तल चाहिँ उचाल्न पाइँदैन दुई तिन पनि तिन तिन जति एक
चल्न पाइएन दुई तिन यस एकचोटि रोकेर बस्छु रोक्नुकोमा पनि मजा छुट्टै हुन्छ आउनु एकछिन रोक्नुहोस् एकछिन रोक्नु पुरा जमिनमा छोएको हुनुपर्छ विपरीत पनि एकचोटि रोक्छ आउनु सजिलो विपरीत रोक्नु एकछिन धन्यवाद सबैलाई धन्यवाद छ एकचोटि अब जानु शीर्षासन गर्छ हाम्रो जीव बहादुरजी पनि आउनुभएको छ जानु शीर्षासन एउटा दायाँ खुट्टा सिधा राख्नुहोस् अर्को खुट्टाले यस्तो हिँडेर राख्नुहोस् घर सिधा हात माथि स्वास्थ्य माथि हेर्नुहोस् छोड्दै निहुरिनुहोस् पुरा निहुरिनुहोस् पुरा पुरा कमर दुखेको चाहिँ यत्तिकै मात्र बस्नु होला नदुख्ने पुरा यो कुइनोले जमिनमा छुनुहोस् पुरा छाती छुँदै पुरा तन्काउनु एक एकचोटि मात्र गर्छु पुरा माथि स्वास्थ्य पुरा निहुरिनु होला पुरा पुरा तन्काउनुहोस् कम्मरलाई तन्काउनुहोस् निहुरिन हतार नगर्नुहोस् मिलाएर छोड्दै दोग्नुहोस् त्यसपछि अब यो माथि राखेर पनि यसरी गर्ने प्रयास गर्छु कम्मरलाई चाहिँ दुखेकाले यो यस्तै माथि राख्नु होला अघि नै चाहिँ यस्तो थियो यसलाई माथि यसरी माथि श्वास छोड्दै आउनुहोस् आउनुहोस् छोड्नुहोस् विपरीत यसरी राख्नु होला कम्मर सिधा कम्मरलाई ध्यान दिनुहोस् आफ्नो कम्मर बाङ्गिएको हुनु भएन सिधा पिलर हो हाम्रो शरीरको श्वास छोड्दै पिलर बाङ्गियो भने कस्तो हुन्छ हजुर त्यस्तै हो हाम्रो पुनः एकचोटि अब समातेर पनि गर्न सकिन्छ यसरी राख्नुहोस् यता घुमाएर यो यसलाई समात्नुहोस् हजुर समात्नु भयो बुढ्याउँलाई समात्नुहोस् यसरी तन्काउनुहोस् श्वास तान्नुहोस् छोड्दै निहुरिनुहोस् है खोज्नुहोस् अतिरिक्त आसन आउनुहोस् यताको पनि घुमाउनुहोस् हजुर समात्नुहोस् त समात्नुहोस् स्वास्थ्य आउनुहोस् छोड्दै निहुरिनुहोस् हजुर खोज्नुहोस् यसलाई पछाडि खुट्टा यस्तै राखेर पनि गर्न मिल्छ प्रयास गर्नुहोस् हजुर यसरी स्वास्थ्य आउनुहोस् माथि छोड्दै निहुरिनुहोस् पुरा धोक्नुहोस् जानु शीर्षासनको विभिन्न तरिकाहरू स्वास्थ्य माथि छोड्दै तल बिस्तारै हाम्रो व्यायामहरू पनि अतिरिक्त जोड्दै जानुपर्छ विश्राम हामी साथीहरू मात्र बसिरह भने अगाडि बढ्नु गाह्रो हुन्छ यसले पौडिन मद्दत गर्छ तर पौडेर समुद्रभित्रको मुटी टिप्नु छ यसको लागि आसनहरू बढाउनु पर्यो पश्चिम उत्तनासन पुरा तन्काउनुहोस् बुढियाउँलामा समात्नुहोस् एकचोटि ढाड सिधा श्वास तान्नुहोस् छोड्दै यो कुइनोले यता टेकाउनुहोस् कम्मर चाहिँ सिधै होस् नसक्नेले पनि यति त गर्न सकिन्छ यति यति अब सकिन्छ भने यो कुइनोले जमिनमा छुवाने श्वास तान्नुहोस् छोड्दै कुइनो जमिनमा पुनः तान्नुहोस् छोड्दै कुइनो जमिनमा तान्नुहोस् छोड्दै कुइनो जमिनमा तान्नुहोस् अब आउनुहोस् धोक्नुहोस् एकैचोटि धोक्ने होइन बिस्तारै शरीरलाई लचक बनाएर धोक्नुपर्छ श्वास तान्नुहोस् छोड्दै धोक्नुहोस् रोक्नुहोस् पाँच चार तिन दुई एकचोटि पुतली आसन गरौँ अनि त्यसपछि कति सौन्दर्य आसन गरौँ है पुतली आसन सिधा एक दुई तिन चार पाँच छ सात
आठ नौ दस। अब हाथले फेल्दै तल पुरा फेल्नुहोस् हात पुरा, यो हात पुरा सिधा होस्, यसरी फेल्नुहोस् त हजुर, हात पुरा सिधा, हात सिधा बनाउनुहोस् यसलाई, सिधा यसरी सिधा, बस सिधै त फेल्नुहोस् हजुर, हात सिधा सिधा, हात सिधा, गुड। अन्तिम फेल्नुहोस्, हात पुरा सिधा बनाउने प्रयास गर्नुहोस् हजुर, बेस। आउनुहोस् कति सौन्दर्यासन, अब सिधै खुट्टालाई सजिलो गरी पटाउनु होला आफ्नो जति सकिन्छ, हेर्नुहोस् ठिक छ कि छैन, यसरी हिपलाई उचालेर हेर्नुहोस्, यसरी उचाल्नुहोस्, मिलाउनुहोस्, ढाड सिधा हुनु पऱ्यो, यस्तो कुप्रो नपर्नुहोस्, सिधा। हामी ढाडको लागि एक्सर्साइज गरिरहेको छौँ, अनि यस्तो कुप्रो भएपछि कामै लाग्दैन, यसरी सिधा हजुर। अनि सिधा यता समात्नुहोस्, माथि हेर्नुहोस्, स्थित कोणासन, आउनुहोस् यता माथि हेर्नुहोस्, हल्का छिटो, एक दुई तिन चार पाँच छ, हातलाई कम्मरमा राख्नुहोस्, छ छ त्यति मात्र तोड्ने प्रयास, सकिन्छ भने एक, सकिँदैन भने दुई तिन चार पाँच छ, दुई हातले समात्नुहोस्, कुहिनो जमिनमा हुनु पऱ्यो, एक कुहिनो जमिनमा, दुई तिन चार पाँच छ, बेस। अब भुन मनको लागि एकछिन हातलाई यसरी राख्नु होला, अगाडि अगाडि राख्नु होला, घुमाउनुहोस् एकचोटि, एक जातो पिसे यस्तै, एक भुन मनको लागि हेर्नु, दुई ढाड चाहिँ सिधै होस्, तिन उल्टो बाटो पनि घुमाउनुहोस्, तिन अतिरिक्त हाम्रो चाहिँ मसलहरूलाई तन्काउने प्रयास गर्दैछु, जजले भनामन गर्न सकिँदैन, कुहिनोलाई यसरी टेकाएर एकछिन बस्नुहोस् त हजुर, नसक्नेले कुहिनोले टेकाएर बस्नुहोस्, अब सकिन्छ भने हातलाई सिधा, त्यहाँदेखि सिधा पुरा छातीले छुने प्रयास गर्छौँ, छाती आउनुहोस् हजुर, छातीले छुने प्रयास गर्नु पर्यो, पुनः एकचोटि पुतली आसन, पुतली आसन, विश्राम, एकचोटि अब फेरि जति सकिन्छ पटाउनलाई यो म्याथलाई नाप्नुहोस् त कति आउने रहेछ, यो म्याथ छ भनेर सम्झिनुहोस् अनि आउनुहोस्, यसरी यो म्याथमा हेर्नुहोस् त कति बाँकी छ, आउनुहोस् त यसरी आउनुहोस्, यो म्याथको मा चाहिँ नापेर आउनुहोस् त, यसरी आउनुहोस् त हजुर, कति बाँकी छ हेरौँ, हाम्रो यताको बुढेसकाललाई यो मसलहरू खुम्चिँदै जान्छ र यो मसलहरूलाई तन्काउनु पर्छ, तर अलिअलि थोरै थोरै भयो भने तन्काउनुहोस्, अलिकति तन्काउनुहोस् हजुर, एकदम राम्रो, अस्मिताजीको हात सिधा, हात सिधा गर्नुहोस् अब अस्मिताजी, हात सिधा दायाँ बायाँ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, यो हातलाई यस्तो जमिनमा टेकाउनुहोस्, आउनुहोस् यताबाट, आउनुहोस् आउनुहोस् आउनुहोस्, हातमा छुने प्रयास गर्नुहोस्, यता पनि आउनुहोस्, जमिनमा टेकाउनुहोस्, यसलाई लिएर आएर समात्नुहोस्, पुनः एकचोटि यता त आउनुहोस्, विश्राम, अन्तिम, एकदम राम्रो, हाम्रो सुस्मिताजीले राम्रो गर्नुभएको, विश्राम, अन्तिम, विश्राम, आउनुहोस् अब यसैमा पुनः एकचोटि अगाडि पछाडि, एक दुई, छातीले छुने प्रयास गर्नुहोस् है त हजुर, तिन चार, ज जसले सकिन्छ उहाँहरूको लागि एक्स्ट्रा यसमा समात्नुहोस्, अब आउनुहोस् ढोग्नुहोस्,
मानिस गर्नु होला अनि के हुन्छ एकैचोटि नल्याउनु होला बुझ्छ अतिरिक्त आउनुहोस् अब हामी मुन्दुकासन गरौँ वज्रासनमा बस्नुहोस् पुरा सिधा होस् वज्रासन बुढी औँलालाई मुठी कस्नुहोस् नाभिमा राख्नुहोस् यो गर्दा यो यो खुल्नु भएन यो जोडेको जोडी होस् तलसम्म जानु आवश्यक छैन यो चाहिँ खुल्नु भएन श्वास तान्नुहोस् पहिला श्वासलाई छोड्नु होला त्यो श्वास छोड्दै निहुरने होइन श्वास छोड्नुहोस् पहिला एकदम भित्र त्यसपछि मात्र निस्किनुहोस् आफ्नो ढुकढुकलाई सुन्नुहोस् श्वासलाई सामान्य राख्दै 10 चोटि ढुकढुक सुन्नुहोस् विश्राम पुनः श्वास तान्नुहोस् एकचोटि श्वास छोड्नुहोस् पहिला भित्र तान्नुहोस् पेटलाई निहुरिनुहोस् विश्राम अन्तिम चोटि श्वास तान्नुहोस् अनि छोड्नुहोस् पेटलाई भित्र थिच्नुहोस् त्यसपछि मात्र निहुरिनु होला श्वास तान्नुहोस् सशकासन दुवै हात माथि सिधा श्वास छोड्दै निहुरिनुहोस् निहुरिनुहोस् सामान्य अब कुइनोलाई खुलाउनु छ भने हत्केलाले यसरी माथि हत्केलाले मात्र के औँलाको हत्केलाले मात्र टेक्नुहोस् अनि बस्नुहोस् यसले गर्दा कुइनो खुल्ने हुन्छ पुनः एकचोटि श्वास तान्दै माथि छोड्दै तल औँलाले मात्र एकचोटि जमिनमा टेकाएर पनि हेर्नुहोस् हत्केलालाई उठाउनुहोस् औँलाले मात्र टेकाउनुहोस् कोही नलाई मात्र गफ गर्छ अन्तिम चोटि श्वास तान्दै माथि छोड्दै तल हामीले दोस्रोलाई छोड्यौँ आउनुहोस् अब मात्रासन सुरु गरौँ सिधा नाइकतालाई मोड्नुहोस् बायाँ हात निकाल्नुहोस् श्वास तान्नुहोस् छोड्दै क्रस गर्दै समात्नुहोस् पछाडि हेर्नुहोस् पछाडिको कुइनोको भाग पनि खुलेको हुनुपर्छ अगाडि आउनु पाइएन अर्को श्वास तान्नुहोस् छोड्नुहोस् समात्नुहोस् यो भाग पनि खुलेको हुनु पर्यो यो भाग कस्तो छ यसलाई ध्यान दिनु होला यो भाग यो यस्तरी यस्तरी खुलेको हुनु पर्यो यो पछाडि गएको हुनु पर्यो एक लाइन हुनु पर्यो खुलाउनुहोस् पछाडिको एक लाइन बनाउने प्रयास गर्नुहोस् शरीरलाई अन्तिम चोटि श्वास तान्नुहोस् छोड्दै समात्नुहोस् सबै एक लाइन बनाउने प्रयास गर्नुहोस् पेटलाई भित्र तान्नुहोस् घुमाउनुहोस् अन्तिम चाहिँ त्यही श्वास तान्नुहोस् छोड्दै समात्नुहोस् अनि कुइनो पनि खुलाउनुहोस् यता खुलाउनुहोस् खुलाउनुहोस् हजुर कुइनो एकलाइन त्योभित्र हजुर यो भाग अलिकति यसरी तान्ने प्रयास गर्नु होला यो भाग अगाडि आइरहेको हुन्छ यसलाई यसरी गर्दै खुलाउने प्रयास गर्नु होला हामी गर्छौँ तर प्रक्रिया नमिलाइकन गर्छौँ अनि जति गरे पनि हाम्रो प्रभाव कम हुन्छ यो भाग हुन्छ यसलाई यसरी लाने प्रयास गर्नु होला हेर्नुहोस् त यो यसरी भएको हुन्छ यसलाई यसरी गर्ने प्रयास गर्नु होला बकासन गर्दा यो भयो हामी यसरी बस्छौँ यसरी यसरी बस्दा प्रभाव कम हुन्छ यसलाई तान्नुहोस् त यसरी अनि प्रभावलाई निहाल्नुहोस् एकचोटि यस्तो बस्दा कस्तो हुन्छ यस्तो गर्दा कस्तो हुन्छ एकदम राम्रो गरिरहनु भएको छ एकचोटि अब अर्धमच्छन्द्रासन पनि गर्छौँ वक्रासन वा अर्धमच्छन्द्रासन भनिन्छ यो खुट्टालाई दोबारेर यसरी भित्र लानु होला यसलाई निकालेर यसरी राख्नु होला यसरी हेर्नुहोस् त घरमा बस्दा पनि यसरी बस्नु होला यसरी यसरी बस्दाखेरि ढाड पनि एकदम सिधा हुन्छ सजिलो पनि हुन्छ आसन पनि हुन्छ यस्तै बस्नु होला घरमा बस्दा पनि
अर्धमच्छेन्द्रासनको आदि पोज हो यो यसरी हेर्नुहोस् त धार्सिद हुन्छ यस्तो गर्दा पनि हाम्रो धार्सी धेरै सिधा भएको हुन्छ अब यो अपोजिट हातलाई यसरी ल्याउनु होला यहाँसम्म काखीसम्म पुर्याउनु होला एकचोटि यो भागले यत्तिकै यता नै राख्नु होला एकछिन यसरी आदि आदिमा होला यताको भाग पनि यसरी यसरी क्रस यसलाई तान्नु होला यस्तै यसरी च्याप्नु होला अर्धमच्छेन्द्रासनको आदि पोज सुरुमा आदि आदि मात्र गर्नु होला नसक्नेको लागि एकदम सजिलो छ यसरी बस्नु होला यसरी समातेर एकछिन बस्नुहोस् यसरी हजुर अपोजिट हात यसरी अपोजिट हात अघिल्लो जस्तो अपोजिट पहिला हामी आदि आदि मात्र गर्दैछौँ आदि आदि ज जसलाई अप्ठ्यारो हुन्छ पहिला यसरी आदिबाट सुरु गर्नु होला यस अब हामी पुरा गर्छौँ यसरी राख्नु होला यो हात र यो हात अपोजिट हात हेर्नुहोस् त यसरी उठाउनुहोस् अपोजिट हात यसरी तान्नु होला यसरी जानुहोस् यसरी जानुहोस् यो यतातिर फर्काउनुहोस् अब यसरी अनि यतातिर समात्नुहोस् हेर्नुहोस् त यो हात मेरो यता फर्केको छ यसरी फर्कोस् यसरी र यो हात यसरी घुमाउँदै कम्मरमा राख्नु होला पछाडि हेर्नुहोस् अर्धमच्छेन्द्रासन हाम्रो मच्छेन्द्रनाथ योगको गुरु हुनुहुन्छ उहाँले चाहिँ यस्तै यो आसनमा बसेर ध्यान गर्नुहुन्थ्यो तर यसको नाम नै अर्धमच्छेन्द्रासन भएको छ यसरी गर्नु होला हात जानुहोस् यसरी क्रस जहाँसम्म यो काखीसम्म जान्छ काखीसम्म जानु होला अनि मात्र सजिलो हुन्छ सकेन भने खुट्टालाई उचाल्नु होला यसरी अनि टेकाउनुहोस् अनि समात्न सजिलो हुन्छ अन्तिम अर्धमच्छेन्द्रासन गर्दैछौँ यसरी एक लाइन बनाउने प्रयास गर्नुहोस् एक लाइन एकदम राम्रो सुस्मिताजी महिलाहरूको यो सब चाहिँ खुलेको हुन्छ नरम हुन्छ त्यो हुँदाखेरि गर्नलाई सजिलो हुन्छ महिलाहरूलाई पुरुषहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ नसाहरू तपाईँको हुन्छ कडा हुन्छ विश्राम एकदम राम्रो अब एकचोटि यसैमा भित्र घुसारेर पनि समात्छौँ एकचोटि यस्तै राख्नु होला यहाँबाट घुसार्छौँ है त यो अपोजिट हात छ हेर्नुहोस् त यसरी घुसार्नुहोस् एकचोटि अब फेरि म सक्छ यसरी हेर्नुहोस् त हात मेरो यहाँ छ यसलाई समात्नुहोस् यसरी चम्काउनुहोस् निचोर्नुहोस् कपडा निचोरे जस्तो एकचोटि यता यो हातलाई यहाँबाट यो हाम्रो अलि भाग छ यहाँबाट छिराउने यसरी छिराउनुहोस् हेर्नुहोस् त हात है पहिला ठेल्नु होला समात्नुहोस् अनि क्रस त्यसरी हजुर घुमाउनुहोस् छिराउनुहोस् छिराउनुहोस् छिराएर समात्ने प्रयास गर्नुहोस् हजुर यसरी गर्नुहोस् सजिलो छ यसरी गर्नुहोस् यसलाई छिराउनुहोस् यसरी आउनुहोस् अब सुतेर गरौँ लाग्छ सुत्नुहोस् अब सक्छु तल माथि गर्नुहोस् म क्रस एक दुई तिन छ पाँच छ हातलाई छातीको वरिपरि चिउरोले जमिनमा टिकाउनुहोस् स्वास्थ्य अन्दै माथि आधी मात्र उचाल्नुहोस् छोड्दै तल स्वास्थ्य माथि एकछिन रोक्छौँ पाँच चार तिन दुई एक विश्राम पूर्ण भुजङ्गासन हातलाई यसमा राख्नु होला
बायाँ हाथ माथि दायाँ हाथ स्वस्थान्दै पुरा माथि आउनुहोस् पुरा माथि माथि हेर्नुहोस् छोड्दै तल हातलाई अलिकति चिउँडो भन्दा अलिकति भित्र छातीतिर लिएर आउनुहोस् स्वस्थान्दै माथि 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 हेर्नुहोस् छोड्दै तल अन्तिम चोटि स्वस्थान्दै माथि एकछिन रोकिनुहोस् पाँच चार तिन दुई एक विश्राम हातलाई छातीको वरिपरि खुट्टालाई अलिकति खट्टाउनुहोस् स्वस्थान्दै माथि पहिला तन्काउनुहोस् जिउलाई मिलाउनुहोस् अनि मात्र पछाडि हेर्नुहोस् विश्राम पुनः स्वस्थान्दै माथि जिउलाई मिलाउनुहोस् तलसम्म राख्ने प्रयास गर्नुहोस् पछाडि अन्तिम चोटि स्वस्थान्दै माथि जिउलाई तलै राख्ने प्रयास गर्नुहोस् पछाडि हेर्नुहोस् विश्राम अन्तिम स्वस्थान्दै माथि पछाडि विश्राम आउनुहोस् सर्पासन स्वस्थान्दै माथि आउनुहोस् पहिला विश्राम हात चाहिँ पछि मात्रै ल्याउनु होला नि हाम्रो पेटमा प्रभाव चाहिँ बढी पर्छ हातलाई पछि मात्रै ल्याउनुहोस् पहिला स्वस्थान्दै माथि अब हात उचाल्नुहोस् विश्राम अन्तिम चोटि स्वस्थान्दै माथि अब हात माथि विश्राम आउनुहोस् अब हामी शलभासन गर्दैछौँ हातलाई थाई भन्दा मुनि राख्नुहोस् स्वस्थान्दै माथि उचाल्नुहोस् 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 शरीर पुरा सिधा भएको हुनुपर्छ कोल्टो परेको हुनु भएन शरीर सिधा छ कि छैन निहाल्न आफै आफूलाई विश्राम स्वस्थान्दै माथि शरीर कोल्टो परेको हुनु भएन विश्राम अन्तिम चोटि स्वस्थान्दै माथि पुरा सिधा बिस्तारै उचाल्नुहोस् कोल्टोमा परिकन विश्राम अन्तिम चोटि सिधा स्वस्थान्दै माथि उचाल्नुहोस् उचाल्नुहोस् विश्राम अब हामी दुवै खुट्टा उचाल्दैछौँ ढाड कम्मर दुखेकाले चाहिँ नउचाल्नु होला ढाड कम्मर दुखेकाले एउटै एउटा मात्र उचाल्नु स्वस्थान्दै माथि विश्राम अन्तिम चोटि स्वस्थान्दै माथि एकछिन रोक्छौँ है हजुर पाँच चार बायाँ हात कमरमा राख्नुहोस् दायाँ हात निकाल्नुहोस् अब स्वस्थान्दै टाउको बिस्तारै उचाल्छु उचाल्नुहोस् उचाल्नुहोस् टाउको पनि उचाल्नुहोस् हजुर विश्राम अपोजिट स्वस्थान्दै उचाल्नुहोस् टाउको पनि उचाल्नुहोस् हात पनि कानमा छुनुहोस् अन्तिम चोटि स्वस्थान्दै माथि टाउको नि उचाल्नुहोस् कानमा छुनुहोस् विश्राम अन्तिम चोटि स्वस्थान्दै माथि आउनुहोस् विश्राम दुवै हातलाई लक गर्दै कमर पछाडि समात्नुहोस् स्वस्थान्दै टाउको छाती उठाउनुहोस् स्वस्थान्नुहोस् उठाउनुहोस् उठाउनुहोस् अलिकति हजुर उठाउनुहोस् विश्राम अन्तिम चोटि रोक्छौँ है त्यति पाँच स्वस्थान्दै माथि रोक्नुहोस् एक पाँच चार तिन दुई एक विश्राम अतिरिक्त आसन धन्यवाद आसन तपाईँ दोबार्नुहोस् समात्नुहोस् टिउल देखाउनुहोस् अब स्वस्थान्दै टाउको छाती खुट्टालाई उचाल्नुहोस् उचाल्नुहोस् हजुर तान्नुहोस् अलिकति तान्नुहोस् है तान्नुहोस् तान्नुहोस् अलिकति माथि विश्राम कुनै एकचोटि स्वस्थान्दै उचाल्नुहोस् तान्नुहोस् हजुर तान्नुहोस् अलिकति तान्नुहोस् माथि विश्राम अब हामी ढिकिच्याउँ गर्दैनौँ उचालेर रोकेर बस्छ है त लाउनुहोस् एकचोटि तल सबैजना दिदी उचालेर पाँच सेकेन्ड रोप्छ त स्वस्थान्दै माथि उचाल्नुहोस् हजुर रोप्नुहोस् है त अब पाँच
तनस चार तनस तीन दुई एक बालासंग आसन परिवर्तन डाको बोलते सुना बराबर बना सीधा सकते हाथ लाल स्वस्थ आंदा एक दाया साइड में मोड़ बाया साइड में हिड़न हाथ उठे भाई पूरा तल खुट्टा एटा खुट्टा मैं अर्क खुट्टा खप्टिस्ता खुट्टा मैं अर्क खुट्टा खप्टिस् अर्क साइड को कान उठे भून तल अंतिम चोटी सास तांद अब एक रोटे बस फील हो कड़ा भो अब हल्का बना रोक तीन दुई एक विश्राम खुट्टा अलग घटना स्वस्थान लाया दुबले जमीन में छुने प्रयास कर दुखे को होने प्रभाव मैले धेरै जति गर्छु भनेर छिटो छिटो नगर्नुस् छिटो छिटो गर्दा व्यायाम हुन्छ श्वासलाई शरीरलाई नियालिरहे भने आसन हुन्छ हामी आसन गरिरहेका छौं भनेर सम्झिनुस् विश्राम अन्तिम चोटि स्वस्थानले व्यायाम एकछिन रोक्छौं अंतिम एक पांच चार तीन दूसरे सीधा स्वस्थान दाया खुट्टा पहिला 90 डिग्री में लियान हाथ में नउचाला जमीन को जमीन में अब हाथ में पुर्याउँछु तो खुट्टा पुर्याउन हाथ में पुर्याउन अर्क साइड को मुनि को सीधा आने पो हाथ में सीधा अर्क साइड में हेन मतलब 90 डिग्री अब यहाँ साइड में लुट्टा सीधा अंतिम सास चाल सास तान छोड़ अर्क साइड सस्तान छोड़ सत्तर नगर सत्तर करते जहांसम सकसम एक छ
स्वतः व्यक्ति सर्वांग आसन भी कर पहले उचाल सर्वांग आसन पूरा उचाल एक चोटी नगर्न फिर हाथ में बल दिन अब इस सर्वांग आसन हेर्न सर्वांग आसन सब आसन सर्वांगसन विकास विश्वास जान से उठा खुट्टा पैला गोलो गोलो एक कल्पना करते एक शान कर
आउनुहोस् अब हामी सभासनबाट बाहिर सबैले भाइ भाइ गर्नुहोस् हातले आवाज गर्नुहोस् सबैले नाइ नाइ गरिदिनुहोस् सबै हातलाई छाती भन्दा माथि हेरेर गरिदिनुहोस् भएका सम्पूर्ण शक्तिहरू ऊर्जाहरू सकारात्मक चिजहरू हाम्रो हत्केलामा आइरहेको कल्पना गर्नुहोस् पुरा शक्तिलाई हातमा चेक्दिनु हाम्रो मालिक गरिदिनु आएको तातले आँखामा चेक्दिनु आफूलाई लक गर्दै टाउको पछाडि यसपछि बायाँ कुल्टो हेर्नुहोस् यसपछि बायाँ कुल्टो बायाँ कुल्टो बायाँ कुल्टो सारै बायाँ कुल्टो फेर्दै उठ्नुहोस् सकिन्छ भने हजुरसनमा बस्नु होला सकिँदैन भने सुखासनमा बस्नु होला सकिँदैन भने दासनमा बस्नु होला स्वस्तिको आसनमा बस्नु होला जुन जुन सजिलो छ वज्रासनमा बस्नु होला आफूलाई सजिलो आसनमा बस्नु कमरलाई सिधा राखिदिनुहोस् यसको पहिलो नियम भनेकै ढाड कमर हो मेचमा बसेर पनि गर्न सकिन्छ ढाड चाहिँ सिधा होस् हातलाई सजिलो गरी राख्नु होला यसरी कडा गर्नु मन परेन सिधा सजिलो होस् सजिलो गर्नुहोस् अब श्वास तान्नुहोस् श्वास छोड्नुहोस् अस्तिका प्राणायाम गर्दैछौँ गहिरो श्वास लिनुहोस् साथीलाई फुलाउनुहोस् गहिरो श्वास छोड्नुहोस् साथीलाई खुम्चाउनुहोस् कम्तीमा पनि 2 सेकेन्ड लगाएर श्वासलाई तान्नुहोस् 2 सेकेन्ड लगाएर श्वासलाई छोड्नुहोस् पुरै फोक्सो फुलाउनुहोस् वायुमण्डलमा भएका सम्पूर्ण ऊर्जाहरू शक्तिहरू सकारात्मक चिजहरू हाम्रो शरीरमा प्रवेश गरिरहेको श्वासलाई बिस्तारै गहिरो गरेर तान्नु होला शरीरमा भएका नकारात्मक चिजहरू नकारात्मक ऊर्जाहरू रिस राग द्वेष जस्ता चिजहरू बाहिर गइरहेको कल्पना गर्दै बाहिर आँखालाई पुरा बन्द राख्नुहोस् जे काम गरिरहेको छु अहिले त्यही काममा ध्यान दिनुहोला पुरा श्वास तान्नु पुरा श्वास गर्नुहोस् भस्त्रिका प्राणायाम यसले हाम्रो फोक्सोलाई मजबुत बनाउने काम गर्छ पुरा फोक्सो सम्बन्धी रोगहरू घाँटी सम्बन्धी रोगहरू एलर्जीहरू नाकको एलर्जीहरू साइनसहरू फोक्सोमा बुढेसकाल लाग्दाखेरि हाम्रो पानीहरू भरेको हुन्छ त्यसलाई निको बनाउनको लागि गहिरो गरेर श्वासलाई तान्नु होला गहिरो गरेर श्वासलाई छोड्नु होला यसका फाइदाहरू सावधानीहरू सबैलाई थाहा छ रहेछ अब हामी बस्तीका प्राणायाम जो निरोगी हुनुहुन्छ स्वस्थ हुनुहुन्छ ऊर्जावान हुनुहुन्छ युवा हुनुहुन्छ उहाँहरूले तीव्र गतिमा पनि गर्न सकिन्छ तीव्र गतिमा स्वास्थ्य
तान्दा छोड्दाखेरि कुइनो चाहिँ नहल्लाउनु होला, फोक्सोलाई मात्र तान्नै छोड्ने गर्नुस्। कुइनो हल्लिएको छ कि छैन ध्यान दिनु होला, सकेसम्म कुइनोलाई नहल्लाउनु होला, कुइनोलाई चाहिँ नहल्लाउने प्रयास गर्नुहोस्। तान्नुहोस् छोड्नुहोस्, तान्नुहोस् छोड्नुहोस्। प्राणायामलाई यहाँ विश्राम गरिदिनुहोस्। आउनुहोस् अब हामी दोस्रो प्राणायाम कपालभाति प्राणायाम कपालभाति प्राणायाम आफ्नो कपालले जोर जोरले श्वासलाई छोड्दै गर्नुहोस्। यसको सावधानी सबैलाई थाहा छँदैछ, जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि प्राणायाम हामीले खाना खाएको चार घन्टापछि उच्च रक्तचाप छ निम्न रक्तचाप छ भने सामान्य गतिमा एक सेकेन्डमा एकपटक श्वासलाई छोड्दै गर्नुपर्छ। पेटको अपरेसन गरेको छ, महिलाहरूको मेन्सुरेसन पिरियड छ भने यो प्राणायाम नगर्दा नै राम्रो हुन्छ। सामान्य व्यक्तिले मन्द गतिमा एक सेकेन्डमा एकपटक श्वासलाई छोड्दै गर्नुहोला। र जो स्वस्थ हुनुहुन्छ उहाँहरूले मध्यम गति हुँदै तीव्र गतिमा गर्न सक्नुहुन्छ। पुरा ध्यान स्वस्थ श्वासमा केन्द्रित गर्दै आफूमा भएका जे नकारात्मक चिजहरू छ, क्लेशहरू छ, अविद्या अस्मिता राग क्लेश पञ्च क्लेशहरू सम्पूर्ण नकारात्मक चिजहरू बाहिर गएर सम्झँदै पुरा ध्यान श्वास प्रश्वासमा केन्द्रित गर्दै कपालभाति प्राणायाम गर्दैछ। अल्लुहरूलाई पनि भित्र खिच्दै छोड्दै गर्न सकिन्छ अश्विनी मन्त्र।
त्यसलाई पाइल्स रोग छ, फिस्टुल्ला रोग छ, उहाँहरूले मलद्वारलाई भित्र तान्दै छोड्दै गर्न सकिन्छ। जित बिठरावे तित ही बैठूं, जो पहरावे सोई सोई पहरूं, मेरी उनकी प्रीत पुरानी पूजा
हामी कपालभाती प्रणामलाई पनि कपालभाती प्रणामलाई अब हामी स्मरण गर्दैछौँ। प्राणामको तेस्रो प्राणाम गर्दैछौँ, बाह्य प्राणाम। गहिरो लामो सास तान्नुहोस्, गहिरो लामो सास छोड्नुहोस्, मल्ला भित्र खिच्नुहोस्, पेटलाई भित्र खिच्नुहोस् र चिउरोलाई छातीलाई लक गर्नुहोस्। सुरु गरिदिनुहोस् बाह्य प्राणाम। पुनः एकचोटि गहिरो लामो सास तान्दै तिनचोटि एकचोटि पेट कति भित्र गएको छ त्यसलाई पनि नियालन गर्छु है। हेर्नुहोस् यसको सहायक क्रिया अग्निसार क्रिया पनि गर्दैछ, पेटलाई हल्लाउनु होला। सुरु गर्नुहोस् विश्राम भनेको छ हजुर पेट। सुरु गर्नुहोस् दायाँ बायाँ गलो गलो गर्ने पनि प्रयास गर्नु होला। पहिला श्वास तान्नुहोस्, श्वास छोड्नुहोस्, भित्रै लक गर्नुहोस् अनि मात्र गलो गलो गर्नुहोस्। सुरु गर्नुहोस् बस। बिचमा पनि एकचोटि नुहाउने निकाल्ने प्रयास गरौँ। प्राणाम सुरु गर्दैछ नाप्रले हजुर कालले होला। अन्तमा आवाज मात्र निकालेर पनि एकचोटि सुरु गरिदिनुहोस्। बिस्तारै श्वास तान्दै छोड्दै अनुलोम विलोम प्राणायाम पनि गरिदिनुहोस्।
बिस्तारे पूरा श्वासलाई तान्नुस् पूरा हाम्रो मूलाधार केन्द्रसम्म पुग्ने गरेर श्वासलाई तान्नु होला अनि बिस्तारै हाम्रो सहस्रार चक्रसम्म पुर्याउनुहोस् सहस्रार चक्रबाट छोड्दै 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 मूलाधारसम्म पुर्याउनुहोस् तान्दाखेरि मूलाधार चक्रबाट तान्दै जानु होला छिटो छिटो नगर्नुहोस् बिस्तारै गर्नुहोस् एकदम बिस्तारै तान्दै मूलाधार चक्रबाट तान्दै सहस्रार चक्रसम्म पुर्याउनुहोस् सहस्रार चक्रबाट छोड्दै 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 मूलाधार चक्रसम्म पुर्याउनुहोस् हतार नगर्नुहोस् हतार गरेर केही फाइदा छैन दुर्घटना मात्र निम्तिन्छ बिस्तारै तान्नुहोस् मूलाधार चक्र जागृत हुँदै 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 मेरुदण्डबाट लिएर आउँदै सहस्रार चक्रसम्म पुर्याउनुहोस् हाम्रो चक्रहरू जागरण हुनुपर्छ यो चक्रहरू जागरण गर्नको लागि बिस्तारै गर्नुहोस् मूलाधार चक्रसम्म पुर्याउने अनि छोड्दाखेरि सहस्रार चक्रबाट माथिबाट छोड्दै लिएर आउने गाग्रीलाई सम्झिनुहोस् हामीले गाग्रीमा पानी भर्दाखेरि तलबाट भर्दै जान्छौँ तलबाट भरिँदै जान्छ श्वास पनि मूलाधार चक्रबाट भरिँदै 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 माथि गाग्रीको माथि शिरसम्म पुगेको अनुभव गर्नुहोस् अनि हामी पानी सार्दाखेरि माथिबाट खाली हुँदै हुँदै जान्छ त्यही प्रक्रिया हो माथिबाट छोड्दै ल्याउनुहोस् हतार नगर्नुहोस् हतार गरेर केही काम छैन बिस्तारै गर्नुहोस् जति गरेको छ त्यसको प्रभावलाई निहाल्दै गर्ने प्रयास गर्नुहोस् धेरै गर्नुपर्छ भन्ने छैन बिस्तारै गर्नुहोस् प्रभावलाई निहाल्दै गर्नुहोस् त्यही नै त्यो कुरा हो तान्दै छोड्दै एकदम बिस्तार योगीहरूको श्वास गहिरो र लामो हुनुपर्छ त्यही प्रक्रियामा हामीले लामो र गहिरो गर्ने प्रयास गर्दैछौँ योगी भइसकेपछि श्वासलाई गहिरो लामो हुनुपर्छ छिटो छिटो छोड्ने काम छ नगर्नुहोस् जति सकिन्छ लामो बनाउनुहोस् छोड्दाखेरि पनि लामो होस् अझ सकिन्छ भने तानेको भन्दा चाहिँ छोडेको भाग दोब्बर होस् जति तानेको छ त्योभन्दा दोब्बर छोड्ने प्रयास गर्नुपर्छ सामान्य अवस्थामा मात्र हामीले चाहिँ श्वास लिने र छोड्ने बराबर हुनुपर्छ सुरु सुरुमा बराबर हुनुपर्छ राम्रो प्र्याक्टिस हुँदै गएपछि अभ्यास हुँदै गएपछि तान्ने भन्दा छोड्ने दोब्बर हुनुपर्छ अझ रोक्ने प्रयास गर्यो भने रोक्ने चाहिँ चौबर हुनुपर्छ एक चार र दुई भनेर भनिन्छ बिस्तारै प्रयास गर्नु जति तानेको छ त्योभन्दा दोब्बर छोड्नुहोस् हामीले लिनुभन्दा छोड्नमा चाहिँ बढी प्रयास गर्नुपर्छ योगी मान्छेहरूले योगी भइसकेपछि हामीले लिनमा भन्दा दिनमा नै हाम्रो चाहिँ सुख हुन्छ सुख प्राप्त हुन्छ योगी भइसकेपछि छोड्नमा बढी प्रयास गर्नुहोस् जे चिज छ आफूभन्दा आफूसँग भएको चिजहरूलाई अरूलाई दिने अरूलाई चाहिँ बढ्ने प्रयास गर्नुहोस् अरू नसके पनि श्वासलाई भए पनि हामी दोब्बर रूपमा छोड्ने प्रयास गर्नुहोस् बल बल जाइए ऐसे गुरु को बल बल जाइए मोहे तारे गुरु की शरण रहो कर जोड़े गुरु की शरण रहो कर
अब हामी प्राणायामको सातौँ प्राणायाम उद्गीत प्राणायाम सुरु गर्दैछौँ। भ्रामरीलाई छोडिरहेछ। तिनचोटि गहिरो लामो सास तान्दै ओमको उच्चारण गर्छ। सुरु गरिदिनुहोस्। ओ प्रयत्न गर्दैछौँ। शरीरलाई हलचल नगरिदिनुहोस्। शरीरलाई शान्त शिथिल राखिदिनुहोस्। ध्यानको सत्र हाम्रो बेलुकी पनि हुन्छ, तर आज हामीले ध्यानलाई एकदम छोटो गर्दैछौँ। ध्यानको लागि सबैजना बेलुकीको सत्रमा जोड्नको लागि अनुरोध गर्दछु। शरीरलाई हलचल नगरिदिनुहोस्। एकछिन शान्त रहिदिनुहोस्। मनलाई नियन्त्रण गर्नको लागि एकछिन श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिदिनुहोस्। मन नियन्त्रण भइसकेपछि अब आज्ञा चक्रमा ध्यानलाई केन्द्रित गर्न सकिन्छ। ज्योतिर्मय ध्यान गर्न सकिन्छ। आज्ञा चक्रमा
अध्यारोमा एउटा ज्योति दिएको ज्योति जस्तो उज्यालो आइरहेको हुन्छ त्यसलाई खोज्ने प्रयत्न गरिदिनुहोस् र त्यो ज्योति बिस्तारै आज्ञा चक्र हुँदै हाम्रो पुरा शरीर उज्यालो भएको कल्पना गर्नुहोस् र त्यो ज्योति सम्पूर्ण विश्व नै उज्यालो भइरहेको कल्पना गर्दै हामी ज्योतिर्मय ध्यान गर्न सकिन्छ जसरी आफ्नो मन सरल सजिलो हुन्छ त्यसरी नै ध्यान गर्नु होला मन शान्त शिथिल छैन भने यो ध्यान मेरो लागि उपयुक्त छैन भनेर सोच्नुहोस् जसले ध्यान गराए तापनि आफ्नो मन शान्त छ शिथिल छ सजिलो छ भने त्यो ध्यान नै आफ्नो लागि उपयुक्त हुन्छ हाम्रो शरीर फरक फरक खालको हुन्छ हाम्रो भावना सोचाइहरू फरक फरक खालको हुन्छ त्यो हुँदाखेरि हाम्रो ध्यान पनि फरक फरक किसिमको हुन्छ व्यक्तिको लागि छुट्टा छुट्टै ध्यानको आवश्यकता पर्छ जसरी आफूलाई सजिलो हुन्छ एकैछिन ध्यान गरौँ स्थूल ध्यान हुन्छ ईश्वरलाई सम्झेर गर्ने गुरुलाई सम्झेर गर्ने अथवा कुनै चिजलाई सम्झेर गर्यो भने त्यो स्थूल ध्यान हुन्छ आज्ञा चक्रमा ध्यान केन्द्रित गर्दै ज्योतिको ध्यान गर्यो भने यो ज्योतिर्मय ध्यान हुन्छ र सूक्ष्म ध्यान हुन्छ हाम्रो चक्रहरूमा ध्यान दिँदै ध्यान गर्यो भने यो सूक्ष्म ध्यान हुन्छ स्थूल ध्यान भन्दा हजारौँ गुणा ज्योतिर्मय ध्यान प्रभावकारी हुन्छ भनिन्छ र ज्योतिर्मय ध्यान भन्दा लाखौँ गुणा सूक्ष्म ध्यान प्रभावकारी हुन्छ भनिन्छ एक हेरेन संहितामा उल्लेख गरेको छ ध्यान तीन प्रकारको हुन्छ र त्यसको प्रभाव पनि त्यसमा उल्लेख गरेको छ हेरेन संहिता अनुसार ध्यानको व्याख्या गरिरहेको छ मैले हाम्रो पतञ्जलि योग सूत्रमा पनि विश्वका ज्योतिषमती भन्ने छ हाम्रो 36 सूत्रमा पर्छ जस्तो लाग्छ विश्वका ज्योतिषमती हाम्रो ज्योतिको ध्यान गर्नु आउनुहोस् अब हामी ध्यानलाई विश्राम गर्दै दुवै हातलाई शिरभन्दा माथि लगेर रगर दिनुहोस् हातलाई छोटो ध्यान गरेका छौँ बेलुकीको सत्रमा ध्यानमा जोडिनु होला आँखामा सेक्दिनुहोस् अनुहारमा पनि छिटी मालिस गरिदिनुहोस् आँखालाई एकैचोटि खोल्नु हुँदैन चिम्लिरहेको छ भने त्यसलाई बिस्तारै खोल्नुपर्छ एकैचोटि खोल्दाखेरि हामीलाई रिङ्गता लाग्नु हुनसक्छ त्यही वैज्ञानिक प्रक्रिया हामी अप्नाइरहेका छौँ शरीरको तापक्रम अनुसार आँखालाई बनाउने प्रयत्न गर्दैछौँ बिस्तारै अब आँखालाई बिस्तारै अब हाम्रो दुईवटा अतिरिक्त अभ्यासहरू गर्दैछौँ सिंहासन पहिला सुरुमा हा हा मात्र गर्नु होला आवाज मात्र निकाल्नु होला एकैचोटि हा गर्दै बेसरी नगराउनु होला यसले चाहिँ हाम्रो घाँटीमा असर गर्न सक्छ त्यही पहिला हा हा मात्र गर्नु होला सुरुमा निकाल्नुहोस् आवाज महिला प्रतियोगिता सबैजना हस्यासन सुरु गर्नुहोस्
शांति पृथ्वी शांति राप शांति रुषादय शांति वनस्पतय शांति विश्वदेव शांति ब्रह्म शांति सर्वं शांति शांति देव शांति साम शांतिरेधि ॐ शांतिस् शांतिस् शांतिः धरती मातालाई नमन गर्दिनुस् जय जयकार पनि गरौ धरती माता की जय नेपाल आमा की जय सचिदानन्द भगवान की जय योग चौतारी की जय सम्पूर्ण साधक साधिका की बसेर एकचोटि गुरु वन्दना पनि सुरु गरिदिनुस् ॐ श्री गुरुभ्यो नमः धन्यवाद अब आजको योग सत्रलाई अन्त्य गर्नको लागि कैलाशजीलाई यो मञ्च सुम्पिन चाहन्छु हस्त धन्यवाद धन्यवाद छ हाम्रा आदरणीय श्याम सुन्दर महाचनजी अति सुन्दर क्लास लिएर सबैलाई मनमुग्न पार्नुभएकोमा यहाँलाई कोटि कोटि नमन सम्पूर्ण यो पतञ्जली योग परिवार यो पतञ्जली चौतारी योग परिवार सम्पूर्ण यो जुन मार्फत देखिरहनु भएका योग अनुहारकी दुई आत्मा तर्फ पनि यहाँलाई कोटि कोटि नमन छ यहाँको सुन्दर क्लासको लागि अब विलम्ब नगरी हामी केला बसिरहेको छ विलम्ब नगरी आजका हाम्रा प्रमुख अतिथिलाई आफ्ना शुभभाव राखिदिनु हुन अनुरोध गर्दछु प्रमुख अतिथि सविता श्रेष्ठजी सविता श्रेष्ठजी प्रमुख अतिथिलाई शुभभाव राखिदिनु अनुरोध गर्दछु उहाँ हुनुहुन्न सविताजी हुनुहुन्न जसला ल उहाँलाई पनि धेरै धन्यवाद उहाँले जुन दिप प्रयोजन गरेर हामीलाई उद्घाटन गरेर यो कार्यक्रमलाई स्वागत गराइदिनु भएको उहाँले पनि धेरै धन्यवाद छ त्यस्तै हाम्रा अगस्त केशव मैनालजीजीले जसले दिप प्रयोजन गरेर यी कार्यक्रमलाई उद्घाटन गरेको उहाँलाई पनि कोटि कोटि नमन छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ अब हामी धेरै विलम्ब नगरका नै अन्तिम अन्तिम अवस्थामा पुगेको छ आज सम्पूर्ण जति पनि यस पटनल योग समितिद्वारा सञ्चालित योग चौतारीको यो 551 श्रृङ्खलामा आबद्ध भएर यसलाई सफलता पारिदिनुहुने जुम मार्फत फेसबुक मार्फत हामीलाई हेरिरहनुभएका टिभी मार्फत तिमी च्यानलमाथि हेरिरहनुभएका सम्पूर्ण दिव्यात्मा योग अनुरागीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी यस आजको व्यवस्थापक हाम्रा अनामिका श्रेष्ठजी साना श्रेष्ठजी र उहाँका सम्पूर्ण टिम हाम्रोलाई पनि धेरै धन्यवाद दिन चाहन्छु उहाँ त्यस्तै गरेर हाम्रो केशवराज मैनाली भरत श्रेष्ठजी लगायत सम्पूर्ण प्राविधिक टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी यो प्राविधिक यो सम्पूर्ण मङ्गलबारको व्यवस्थापक टिमका व्यवस्थापक साना श्रेष्ठजी जसले मलाई यो मौका पनि दिनुभएको छ यहाँ
त्यसको लागि पनि धेरै धन्यवाद दिन्छ हाम्रो साना श्रेष्ठजी र त्यो लगायत सम्पूर्ण त्यो मङ्गलबारको व्यवस्थापनका सम्पूर्ण टिमहरू हुनुहुन्छ प्रमुख साना श्रेष्ठजी त्यस्तै गरेर म पनि यसमा छु कैलाश पुराण म पनि छु त्यस्तै अरुण कुमार श्रेष्ठजी अस्मिता श्रेष्ठजी बिजु पण्डजी दीपक बस्यालजी गङ्गा गेवाली आचार्यजी कल्पना बरालजी कल्पना सापकोटाजी केशवराज बस्ताकोट केदारनाथ बस्ताकोटी शान्ता दाहाल सुधा केसी र विमला रावत उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी यस योग चौतारीको प्रणय टाटा केन्द्रीय सदस्य आदरणीय लवराज गुरु जसले योग चौतारीको स्थापना गरेर विश्वमा रहेका सम्पूर्ण प्राणीहरूलाई जसरी स्वामीजी महाराजले पतञ्जलि ऋषिबाट लिपिबद्ध गरेको चिज स्वामीजी महाराजलाई व्यक्ति व्यक्तिसँग योग पुर्याउने जुन उहाँले विश्वलाई नै योग जगाउनु भयो त्यस्तै गरी अझ त्यसले पनि अझ पुरै व्यक्ति व्यक्तिसँग पुर्याउनलाई अलिक गाह्रो भएको अवस्थामा यस योग चौतारी मार्फत देशका झन्डै भन्नु भने हाम्रो 75 हाम्रो 7 प्रदेशका 77 जिल्लामा ल 77 जिल्लाका हरेक शिविर योग शिविरहरूमा सञ्चालन गरेर व्यक्ति व्यक्तिसम्म अब हामीले भन्नुहोस् न लवराजीलाई जसरी हामीले चिनेको नि यसै योग चौतारी मार्फत छ त्यस्तै गरी विभिन्न हाम्रो 77 जिल्लाका विभिन्न व्यक्तिहरू जुन योगमा रहि आबद्ध भइरहनु भएको छ उहाँहरूको चिन्जान पनि यही योग चौतारीले भएको छ जसले गर्दाखेरि यो सङ्गठनलाई अझ विस्तार गर्नलाई यसले योग चौतारीले धेरै मद्दत पुगेको छ भने योग चौतारीले व्यक्ति व्यक्तिलाई यस्तो परिस्थिति पनि यो कोभिडको कहराग्दो अवस्थामा पनि कोठामा सीमित रहेर पनि उहाँले जुन यो जुम मार्फत यो सम्पूर्ण देशका मात्र होइन विश्वकै सम्पूर्ण मानव जगतलाई नै जोडिएर यो योग योगको विश्वमा नै जुन यो कोभिडको आकारको कहर अवस्थामा विश्वलाई नै एउटा योग गरेर यो कोभिडलाई चाहिँ योगबाट चाहिँ हटाउन सकिन्छ सहजैसँग जित्न सकिन्छ भन्ने भावहरू राखेर यो योग चौतारीको प्रेरणा गरेर योग चौतारीको गरेर सबैलाई सहारिक रूपमा सबैलाई आनन्दको रूपमा जुन रोगीलाई शरीरलाई निको हुने बनाइदिएको छ भने जसको मनको अशान्ति छ त्यसलाई चाहिँ मनको शान्त गराएर जसरी तनलाई रोगी छ तनसँग मन निरोगी भएर मनलाई जोड्नेछ मनलाई पनि शान्त पार परमात्मासँग जोडेर जो समाधिसम्म जाने जुन कार्यलाई यो योग चौतारीले जोडेर व्यक्ति व्यक्तिसँग यो पुर्याएको छ त्यसको लागि यो हामी जति उहाँ लवाजीलाई वर्णन गरे पनि साध्य छैन तर उहाँ एक्लै मात्रै हुन्छ उहाँले गर्दाखेरि सम्पूर्ण टिमको सहयोगले नै यो योग चौतारी यो सफलता भएको छ सबभन्दा त हामी धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण यो योग चौतारीमा आएर यो योग अन्ना वेगले यो सफलता प्रणाली यहाँहरूको उपस्थित भएर सफलता प्रणाली यहाँ सम्पूर्णलाई पनि धेरै धन्यवाद दिन चाहन्छु 24 घन्टा अनुरूपमा यो अब बिहानदेखि साँझसम्मका कार्यक्रम छ भरि बेलुका पनि यहाँहरू सम्पूर्णलाई चुले निम्तो छ हरेक दिन आउनु होला ध्यान ज्ञान प्राप्त गर्नु सक्नेछ हरेक चिज यसमा जति पनि नयाँ व्यक्तिहरूलाई पनि जोडिँदै जस्तै हरेक व्यक्तिसम्म घर घरमा हरेक व्यक्ति व्यक्तिसँग योग पुर्याउने यहाँहरूले पनि जोडिदिनु होला यहाँहरू पनि यो एउटा धर्मको कार्य हुन्छ किनभने धर्म भन्दाखेरि यो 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 चौतारी यो एउटा मात्र यस्तो थलो हो जुन सबै धर्महरूलाई एकै ठाउँमा सबै बच्चादेखि वृद्धसम्म लिङ्ग भेद नभइकन जाति भेद नभइकन सम्पूर्णलाई एउटै छहारीमा जसरी योग चौतारीले सम्पूर्णलाई जोडिएको छ त्यस्तै योग योगमा मात्रै एउटा यस्तो चिज छ सबै जात जातिका सबै धर्मका र सबै व्यक्तिहरूलाई मानव जातिलाई नै यसलाई जोडिएर जुन शरीर शुद्ध बन्न आफ्नो जीवनले सार्थक बनाउने कार्य योग चौतारीले गरिदिएको छ त्यसैले सम्पूर्ण व्यक्तिलाई धेरै धेरै यो हेरिरहनु भएका सम्पूर्ण व्यक्तिहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमले अनुरूपमा यो यो गङ्गा यो 531 सेकेन्ड भने कमको कुरा होइन यो यो व्यवस्थापक टिम पूर्ण सम्पूर्ण टिमलाई पनि धेरै कोटि कोटि नमन छ उहाँहरूको अथक प्रयासले यो अगाडि बढिरहेको छ र यहाँहरूको उपस्थिति नै यो सफलतापूर्वक अगाडि बढिरहेको छ यसमा चाहिँ नयाँ प्रतिभाहरूलाई पनि जोड्नेछ यहाँहरू कोही नयाँ प्रतिभाहरू केही छ आफ्नो देखाउने छ भने पनि
यहाँहरूलाई स्वागत छ र यहाँले पनि अझ कुनै यस्तो कार्यक्रमहरू राम्रो कार्यक्रमहरू चलाउने इच्छा छ भने पनि यहाँहरू त्यस्तो कार्यक्रमलाई पनि यहाँलाई यो योग चौतारी सरी चौबिसैमा स्वागत छ यहाँले सम्पर्क गर्ने होला। योग चौतारी यो एउटा भन्यो नि यो दुई प्रथम कालसम्म चाहिँ यसलाई चाहिँ सयौँ वर्ष धेरै अब कालसम्म चाहिँ चलिरहोस् यही भाव गर्दै अझ मुख्य चौतारीमा जुन पनि अहिले अहिले चलिरहेको छ बिहानदेखि बेलुकाको यो उहाँहरूलाई सम्पूर्णलाई र लवराज भट्टजी आरण्य गुरुलाई समेत भगवान्ले यति शक्ति दिउन् यिनी उहाँहरूले अझ यो कार्यलाई विशाल रूपमा अगाडि बढाएर सगरमाथाको शिखरसम्म पुर्याउने र विश्वलाई नै योग जगाउने कार्य गर्न सकोस्। यो योग चौतारी एउटा यस्तो फल होस् जसले विश्वले योगको माध्यममा योग जगाउने एउटा फलको रूपमा परिचित हुन्छ पनि त्यो होस् त्यो कामना पनि गर्दै यो जति पनि अब यहाँ आइरहनु भएको छ यहाँहरूलाई सम्पूर्णलाई फेरि धन्यवाद दिँदै यो योग चौतारीका सम्पूर्ण परिवारको तर्फबाट म व्यक्तिको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। आजको क्लास एकदम सुन्दर तरिकाले लिनुभयो र हाम्रो जुन कहाँ हुनुहुन्छ हाम्रो गोडावरी नगरका उपाध्यक्षले अति सुन्दर क्लास लिनुभएको छ। उहाँलाई पनि फेरि पनि यस्तो क्लासहरू राखिदिनुको लागि आउनुहुन्छ भने यहाँलाई पनि हामी आशा गर्दैछौँ र त्यति भन्दै आजको यस कार्यक्रमलाई हामी अन्तमा पुर्याउन गइरहेछौँ। यसलाई एउटा भक्ति संगीतका अगाडि समापन गर्न भन्दा अगाडि एउटा हामी एउटा अन्तको एउटा मन्त्रका साथ हामी अन्त गर्छौँ। ओम पूर्णमेव पूर्णमिदं पूर्णात् पूर्णमेव चेते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति शान्ति शान्ति। प्राविधिक मित्रलाई एउटा